सत्य समाचार तटस्थ समाचार समाज बदलने हाम्रो अभियान नमस्कार यो हो टाइम समाचार यहाँलाई टाइम समाचार मा स्वागत म वीरेन्द्र मन सुरु गरौ आजको प्रसंगबाट आज असोज 3 गते कालो दिवसको अवसरमा एकजना कर्मचारीले फेसबुकमा लिंक शेयर गर्दा जागिरबाट हटाइएको प्रसंगबाट आजको समाचार सुरु गरौ गत असोज 3 गते संविधान दिवसलाई प्रदेश 2 मा कालो दिवसको रूपमा मनाइएको समाचारका लिंकहरू फेसबुकमा शेयर गरी गरे बापत एक कर्मचारीलाई जागिरबाट हटाइएको छ धनुषा जिल्ला अदालतमा खरीदार पदमा करारमा कार्यरत गुञ्जा रायलाई जागिरबाट हटाइएको हो रायले असोज 3 गते विभिन्न ठाउँमा मनाइएको कालो दिवसको समाचार का लिंकहरू फेसबुकमा शेयर गरेकी थिइन् जागिरबाट हटेकी रायले आइतबार पत्रकार सम्मेलन गरी आफूलाई स्पष्टीकरण समेत नसोधी जागिरबाट हटाइएको पत्र थमाइएको बताइन् मैले त समाचार शेयर गरेको हुँ आफ्नो विचार त राखेको होइन रायले पत्रकार सम्मेलनमा भनिन् समाचार शेयर गरेर अपराध गरेको भए म कि त स्पष्टीकरण सोध्नु पर्थ्यो तीस केही प्रक्रिया नसोधिकन 81 जागिरबाट हटाइएको पत्र दिएको जानकारी दिन संविधान दिवसको दिन जो मधेसी जनताहरूले राजनीतिक कर्मीहरूले जुन संविधानको विरोध गरेका थियो ब्ल्याक आउट गरेका थियो त्यही सम्बन्धी मैले 4-5 वटा लिंक शेयर गरेका थिएँ अरू पनि लिंकहरू थियो मेरो पहिला पनि अब आदत थियो कि पढेर अब कुनै लिंक शेयर गरिहाल्ने पढेपछि त्यही अनुसार त्यो दिन पनि मैले लिङ्क सेयर गरेको थिएँ संविधान दिवसको दिन संविधान दिवसको दिन त्यही लिङ्क सेयर गरे पश्चात 4 गते मलाई अफिस गएपछि 4 गतेको दिन जिल्ला अदालतका हाम्रो शिष्टाचार सर हुनुहुन्छ राधाकान्त झा उहाँले मलाई बोलाउनु भयो म त्यहाँ पुगेपछि उहाँले भन्नुभयो कि संविधान दिवसको दिन तपाईँले के पोस्ट गर्नुभएछ संविधानको विरोधमा के पोस्ट गर्नुभएछ त मैले भने कि सर मैले त पोस्ट केही गरेको छैन तपाईँले भन्नु पोस्ट गर्नुभएको छैन तपाईँले मैले भने सर पोस्ट मैले केही गरेको छैन किनभने मैले आफ्नो अभिव्यक्ति राखेर केही पोस्ट गरेको छैन म आफ्नो कुरा केही राखेको छैन उहाँले भन्नुभयो तपाईँले लिङ्क सेयर गर्नुभएको छैन मैले भने कि ठिक छ सर म लिङ्क सेयर गरेको छु तर मैले त्यहाँ आफ्नो कुनै विचार कुनै अभिव्यक्ति राखेको छैन त्यो लिङ्कमा मेरो पहिला पनि आदत थियो पढेर कुनै सेयर गरेँ हामीले त्यही अनुसार मैले त्यो दिन पनि मैले सेयर गरेको छु तर मैले त्यहाँ कुनै अभिव्यक्ति राखेको छैन अनि उहाँले भन्नुभयो कि उहाँले बिना स्पष्टीकरण सिधै जागिरबाट हटाइएकोमा दुख लागेको बताइन् अदालतले 2075 असोज 5 गतेसम्म अदालतको आदेशा अनुसार थप भएकोमा सो पश्चात तपाईँको म्याद थप नभएको हुँदा मिति 75 असोज 6 गतेदेखि लागू हुने गरी तपाईँलाई अवकाश दिएको भनी पत्र थमाइएको छ रायले अदालतमा आफू जस्तै करारमा रहेको अन्य सबै कर्मचारीलाई म्याद थपिएको बताइन् प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले संघीय सरकारको असहयोगका कारण सोचे अनुसारको काम गर्न नसकेको बताउनु भएको छ भर्खरै जन्मेको बच्चालाई आमा बुबाले बढी स्याहार गर्नुपर्ने कसरी असफल बनाउने भन्नेमा लागेको उहाँले आरोप लगाउनुभयो संघीय समाजवादी फोरम नेपालले आयोजना गरेको जिल्ला स्तरीय शिक्षण कार्यक्रममा उहाँले संघीय सरकारले कर्मचारी समेत नदिएको गुनासो गर्नुभयो आम जनतालाई प्रदेश सरकार सञ्चालन बन्यो गाडी घोडा अगाडि पछाडि देखिन्छ तर आवश्यकता अनुसार कर्मचारी दिएको छैन मुख्यमन्त्री राउतले भन्नुभयो प्रदेश सरकारले 29 अर्ब 68 करोड रुपियाँ बजेट ल्याएपछि कर्मचारी अभावमा कार्यान्वयन हुन नसकेको बताउनुभयो प्रधानमन्त्रीलाई भेटेर जिल्लाको संरचना प्रदेशलाई हस्तान्तर गरिदिनुस् भन्दा सुनवाई नभएको उहाँले बताउनुभयो विभिन्न असहयोगका बावजुद प्रदेश सरकार आफ्नो सपना बोकेर अघि बढिरहेको उहाँले बताउनुभयो मुख्यमन्त्री राउतले छोरीको शिक्षामा जोड दिनका लागि बेटी बचाऊ बेटी पढाऊ अभियान ल्याएको बताउँदै बालिका बीमा कार्यक्रम समेत सँगै अघि बढाउने उद्घोष गर्नुभयो
जलेश्वर नगरपालिका 12 नैनी स्थित मुस्लिम बस्तीमा दुई सातादेखि फैलिएको झारा पखाला अझै नियन्त्रणमा आउन सकेको छैन। झारा पखालाबाट 200 भन्दा बढी प्रभावित भएका छन्। 50 भन्दा बढीलाई स्थानीय मदरसा र स्वास्थ्य चौकीमा राखेर उपचार गरिएको छ। झारा पखाला फैलिएको सूचना पाए लगत्तै जिल्ला स्वास्थ्य कार्यालय जलेश्वरले शिविर सञ्चालन गरे पनि अझै रोग नियन्त्रणमा आउन नसकेको जनस्वास्थ्य निरीक्षक सन्तोष ठाकुरले बताउनुभयो। बस्ती निकै फोहर र सफाईमा ध्यान नदिएको कारण झारा पखालाको संक्रमण भएको स्वास्थ्यकर्मी ठाकुरले बताउनुभयो। प्रभावित हुनेहरूमा अधिकांश 15 वर्ष मुनिका बालबालिका र महिला रहेका छन्। बस्तीमा गर्भवती सुत्केरी महिलाहरू समेत झारा पखालाबाट बढी प्रभावित बनेका छन्। स्वास्थ्यकर्मीको टिमले झारा पखालाको कारण पत्ता लगाउन बिरामीको दिशाको नमुना संकलन गरी लगेको छ। त्यसको रिपोर्ट आएपछि झारा पखालाको कारण खुल्ने निरीक्षक ठाकुरले बताउनुभयो। झारा पखालाको संक्रमण सोही वाडाको अर्को बस्तीमा समेत फैलिएको छ। झारा पखाला महामारी फैलिएपछि जलेश्वरको मुस्लिम बस्तीका बासिन्दा त्रसित बनेका छन्। जनकपुरमा स्वच्छ अभियान सञ्चालन गरिरहेका टोलीले वीरगंजमा गएर सफाई गरेको छ। वीरगंज उपमहानगरपालिका 19 नगवा पोखरी परिसरको सफाई गरिएको हो। जनकपुर गंगा सागर सफाई अभियान सञ्चालन गर्नुका साथै गंगा आरतीको सुरुवात गरेका प्रदेश सभा सदस्य रामशीष यादवको नेतृत्वको टोलीले सरसफाई गरेको थियो। सो अवसरमा सभासद रामशीष यादवले नगमा पोखरी संरक्षण र सम्वर्धन गर्नका लागि सक्दो सहयोग गर्ने आश्वासन दिनुभयो। जनकपुरको टोलीले गरेको सफाई प्रतीकात्मक मात्र भएको र अबको दिनमा स्थानीय बासिन्दाले नै सरसफाई गर्नुपर्ने सामाजिक अभियन्ता प्रकाश थारूले बताउनुभयो। वाडा अध्यक्ष प्रदीप चौरसियाले आफ्नो वाडामा पर्ने पोखरीको नियमित सरसफाईमा ध्यान दिन प्रतिबद्धता समेत जनाउनुभयो। प्रत्येक शनिबार सातामा एक पटक पोखरीको सरसफाई गराउने उहाँको भनाई छ। तराई मधेसको जिल्लाहरू लगायत मिथिलाञ्चल क्षेत्रका मानिसहरू अनन्त चतुर्दशीको पूजा गरी मनाएका छन्। अनन्त चतुर्दशी पूजा भाद्र शुक्ल पक्षमा गरिने चलन छ। आजको दिनलाई अनन्त चतुर्दशी पनि भनिन्छ। शास्त्र अनुसार यदि सम्भव भए अनन्त पूजा पवित्र नदी वा कुनै पोखरीको किनारमा गर्दा राम्रो हुने मान्यता छ। कलशमाथि शेषनागको सैया बनाएर भगवान विष्णुको प्रतिमा अथवा चित्र राख्ने चलन छ। त्यहाँ नजिकै 14 गाँठ भएको धागो त्यसमा हल्दीले रङ्गिएको रातो रङ्ग राखेर फूल अक्षत धूप दीप नैवेद्यद्वारा ओम अनन्त नमः मन्त्र जाप गरी विधिपूर्वक पूजा गरिन्छ। तत्पश्चात पूजा पाठ गरिसकेपछि शुद्ध अनन्त मन्त्र जाप गरेर पुरुषहरू दायाँ र महिलाहरू बायाँ हातमा अनन्त डोरा बाँध्ने गरिन्छ। भगवान विष्णुको सबैभन्दा ठुलो सेवक र अङ्गरक्षक शेषनागको नाम नै अनन्त हो भन्ने मान्यता भएकोले आजको दिनमा शेषनागयुक्त अनन्तको प्रतिमा बनाई विष्णु पूजा गर्ने चलन छ। अतः परमेश्वर सहितको शेषनाग पूजा गरे व्रत पूजा र व्रत जोडिएको छ। अनन्त हरि विष्णुको पूजा गरी संकट मुक्त हुने अनन्त शत्रु बाँध्ने गरिन्छ। अनन्तको विधिपूर्वक धारण गर्ने सबै मनोकामना पूरा हुने विश्वास जनमानसमा रहेको छ। धौसामा एक युवकको घाँटी रेटिएको अवस्थामा फेला परेका छन्। धौसा धाम नगरपालिका वाडा नम्बर 1 30 वर्षीय शिवकुमार सदाको आधा भन्दा बढी घाँटी रेटिएको अवस्थामा जिउँदै फेला परेको उहाँका परिवारले जनाएको छ। राति झन्दै 3 बजे शिवकुमार रेटिएको घाँटी समातेर घर आएपछि घटना
बारे थाहा पाएको उहाँका बाबु गहरबा सदाले बताउनुभयो। शिव कुमारलाई उपचारको लागि बिहान जनकपुर अञ्चल अस्पतालमा ल्याइएको थियो, तर उपचार सम्भव नभएपछि थप उपचारको लागि काठमाडौँ पठाइएको छ। शिव कुमारको आधा भन्दा बढी घाँटी देखिएको र उहाँको उपचार सम्भव नभएको जनकपुर अञ्चल अस्पतालको चिकित्सकले बताएको छ। यस सम्बन्धमा प्रहरीले घटनाको अनुसन्धान गरिरहेको जनाएको छ। थापाचौकदेखि बुजेलिया प्रहरी चौकीसम्म सडक निर्माणमा ढिलाइ भइरहेको भन्दै स्थानीयवासीले जनकपुर धाम उपमहानगरपालिका वाडा नम्बर 14 को वाडा कार्यालयमा धरना दिएका छन्। सडक निर्माण सम्बन्धी सूचना निकालिएको भए पनि हालसम्म त्यस सम्बन्धी कार्यहरू प्रगति हुन नसकेको भन्दै स्थानीयवासीहरूले धरना दिएका हुन्। उनीहरूका अनुसार यथाशीघ्र बाटो निर्माण हुनुपर्ने बताएका छन्। हमरा सबके थापा चौक से मुझलिया प्रहरी चौकी धरि जो सड़क निर्माण कार्य है वो अपने के 2074 साल 5 महीना 12 गते में टेंडर लाग चुकल है। टेंडर लगला के बावजूद आज तक कोनो काम ओय पर चालू नहीं भेल। तै के लेल हम सब जे है से धरना पर बैठल छी। एहिसे पूर्व में 4 दिन पहले हम सब ज्ञापन पत्र अपने के वार्ड कार्यालय, उपमहानगर पालिका कार्यालय, जिला प्रशासन कार्यालय, शहरी विकास तथा भवन निर्माण कार्यालय में बुझा चुकल रही। उनका हम सब पहले सूचना देने रही कि हमरा सबके 3 दिन धरना के कार्यक्रम रहत। पहला दिन वार्ड कार्यालय, दोसर दिन नगर पालिका और तेसर दिन शहरी विकास। कैंसिल भले तो फिर 74 साल में लगल, फिर वहू पर जे है अभी जे है हमरा सुन के जे ई सब जे आल टाल करे छे आ वो 300 मीटर में पाइप देने है जे 45 डायमीटर के आ वही तक कहीं ढालबे आ वही से एम्हर नहीं ढालबे। एम्हर तो हम सब जे है हजार घर के पानी जो जन निकाल के लगे तो हमरा सुन के कहली जो 90 डायमीटर के जे पाइप लगा दिल जाए आ तकर बाद एक पानी निकलते। लेकिन ये सब जे कहे छे जे ना एक वार्ड में दिलिए आ जो रोड जे है जे अहाँ के कौन जगह के है जे थापा चौक से मुझलिया थाना तक लाव वाला है जे अभी भी वही रोड में पानी भी चल रहा है। और में आवत जावत सर्वसाधारण के बहुत में जे है गंभीर अवस्था है। तै के लागे हम सब जे संघर्ष समिति तैयार कल गए आ वही तहत जे है आई धरना कार्यक्रम जे है वार्ड के घेर लिए 11 बजे से 2 बजे ला काल जे है नगर पालिका घेरबे परसू जे है शहरी विकास घेरबे। धरना कार्यक्रम ए लागि देने छी कि हमसब 3 दिन पहले डेलीगेशन लगे गेली। सबसे पहले वार्ड में बुझलिए, वार्ड में बुझला के बाद हमसब नगर पालिका जाके उप मेयर साहब उपमेयर साहब के सेहो जनेलिए। तै के बाद हमसब CDO ऑफिस में गेलिए और शहरी विकास कार्यालय में सेहो देलिए। हमसब 3 दिन के टाइम देने छलिए कि हमसब 3 दिन में धरना स्टार्ट करबे जत फर्स्ट धरना हमरा सबके वार्ड में रहते रजोल 14 में, तै के बाद हमरा सबके नगर पालिका में रहते। सडक निर्माणप्रति सरकारवाला निकायले गम्भीरता नदेखाएको र आफूहरू ध्यानाकर्षणका लागि पटक पटक ज्ञापनपत्र बुझाएको स्थानीयवासीको कथन रहेको छ। यता वाडा नम्बर 14 का वाडा अध्यक्ष पुण्य प्रताप यादवले सडक निर्माणको योजना आफूहरूको नरहेको बताउँदै वाडा कार्यालयबाट केही गर्न नसकिने बताउनुभयो। भक्की गेली शहरी विकास परियोजना वाला जो ठेका लगेने रमन कंस्ट्रक्शन के हाथ में, रमन कंस्ट्रक्शन के अमीन लेवल वाले इंजीनियर ओवरसियर साहब सब जो प्राविधिक टोली हुई सब गोटा आबि के थापा चौक से स्टार्ट कल के कि बुझलिए प्रहरी चौकी तक के काज करी। हम सब रोड के जते फ्राकिलो करे करा सब चीज क्लियर करवा दिली, नाइप जोक के करी चेना चौक लगा के जब तक नाइप के चेना लगल की हुई तक क्लियर कर लिए। कुछ व्यक्ति बाकी है अखन कैलाई तो काज नहीं मिले तुम्हारे रुकल है जेकि थापा चौक से 300 मीटर में पाइप लगा देने और बाद आप बारम्बार अगर कंस्ट्रक्शन कंपनी के कॉन्ट्रैक्टर जोड़े बात भेल है, ठेकेदार के आदमी जोड़े बात भेल है, ओकरा से बात भेल तो कल की हम बारम्बार ठेकेदार हम सब के लिए तो कल की सर बहुत जल्दी काज कर रहा है जैमे 300 मीटर में पाइप ओछा दिल्क जे रजौल मावी विद्यालय के प्रांगण तक गेट। वडाध्यक्ष यादवले आफू सडक निर्माणका लागि हुन सक्ने सहयोग गर्न तयार रहेको बताउनुभयो। नेपाली काङ्ग्रेसले महाभियोगका नाममा यसअघि काङ्ग्रेसले गरेको गल्ती नदोहोर्याउन सरकारलाई सुझाव दिएको छ। राष्ट्रिय सभाको आइतबारको बैठकको विशेष समयमा बोल्दै काङ्ग्रेस सांसद राधेश्याम अधिकारीले न्यायाधीशलाई महाअभियोग लगाउने चर्चा सुनिएको भन्दै
यस्तो गल्ती नगर्न सरकारलाई सुझाव दिनुभयो। अधिकारीले सर्वोच्च का न्यायाधीश दीपक राज जोशीमाथि महाभियोग लगाउन खाली कागजमा हस्ताक्षर संकलन गरेको सुनेको बताउनुभयो। कांग्रेसले तात्कालीन प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध दर्ता गरेको महाभियोग गलत भएको र जनताले त्यसको दण्ड पनि दिएको उहाँको भनाई छ। यस्तै अधिकारीले सत्ता पक्षका नेता का केही दिन अघि अदालतले सरकारलाई सहयोग गर्नु पर्यो भनी संचार माध्यममा आएको समाचारले न्यायपालिकालाई सत्तारूढ दलको शाखा बनाउन खोजेको आरोप लगाउनुभयो। वरिष्ठ न्यायाधीश दीपक राज जोशीमाथि महाभियोगको तयारी सत्तापक्षले गरेको समाचार माध्यममा चाहिँ निरन्तर आइराखेको छ र यसलाई मैले किन सिरियसली लिएँ भन्दाखेरि यो सत्तापक्षको आधिकारिक नेताकै अन्डरकोट यी कुराहरू चाहिँ आएको छ र त्यसमा खबरमा भनिएको छ कि हस्ताक्षर सङ्कलन गरिँदैछ त्यो पनि सादा कागजमा गरेको भन्ने पनि छ। वास्तविकता के हो? आज सत्तापक्षले नेपाली कङ्ग्रेसले गरेको गल्ती नदोहोऱ्याओस् भन्ने म चाहन्छु। न्यायपालिकामाथिको विश्वास सबैको हुनुपर्दछ। यदि अदालत सांसद रामनारायण बिराडीले संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानलाई प्रदेश सरकारका मन्त्रीले विरोध गरेको भन्दै कडा आपत्ति जनाउनुभयो। संविधानले छुट दिएको व्यवस्था यही संविधानबाट दुई तिहाई बहुमत ल्याऊ साम्यवादतिर जाऊ दुई तिहाई बहुमत ल्याऊ राजतन्त्र चाहिए त्यता जाऊ यस्तो सरल र उचित ढङ्गबाट संवैधानिक प्रक्रियाबाट संसदीय व्यवस्थाकै माध्यमबाट दुवैतिर जान सक्ने अत्यन्त लचिलो संविधान हो यो। तर यो संविधानलाई जुन प्रकारले गोलमोटोल गरेर जुन प्रकारले बेइमानी नियत राखेर जुन प्रकारले राष्ट्रिय अखण्डतालाई आचाउने प्रकारले चाहिँ जुन काम गरिराखेको छ त्यो सही सक्नु छैन अध्यक्ष महोदय। बैठकले मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2075लाई पारित गरियो भन्ने प्रस्ताव सर्वसम्मतले पारित गरेको छ। त्यस्तै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले प्रस्तुत गरेको प्रमाणिक विज्ञान तथा प्रविधि सम्बन्धी अनुसन्धान विकास र तालिमका लागि सम्पन्न क्षेत्रीय सहयोग सम्झौतामाथि सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतले स्वीकृत गरेको छ। राष्ट्रिय सभाको अर्को बैठक असोज 9 गते अपराह्न 3 बजे बोलाइएको छ। जनकपुर विद्युत प्राधिकरणले विद्युतीय सेवा ग्राहीहरूलाई सजिलोका लागि यद्दुकोहामा शाखा सञ्चालनमा ल्याएको छ। कार्यालय प्रमुख सुनिल महतो हुनुहुन्छ। त्यसै गरी कार्यालय प्रशासन प्रमुखमा दिपेन्द्र पण्डित नियुक्त हुनुभएको छ। सुनिल महतोले आफ्नो प्रमुख दायित्व विद्युत चुहावट नियन्त्रण गर्ने रहेको बताउनुभयो। संघीय संसदको राज्य निर्देशन सिद्धान्त नीति दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको सभापतिमा नीरा देवी जैरु निर्विरोध निर्वाचित हुनुभएको छ। सिंहदरबारमा आइतबार बसेको समितिको बैठकमा सांसद गणेश सिंह ठगुन्नाले सभापतिमा जैरुको नाम प्रस्ताव गर्नुभएको थियो। प्रस्तावलाई सांसद प्रभु शाहले समर्थन जनाउनु भएको थियो। बैठकको अध्यक्षता गर्नुभएका सांसद राधेश्याम अधिकारीले समितिको सभापतिमा जैरु निर्विरोध निर्वाचित हुनुभएको घोषणा गर्नुभयो। संघीय संसद संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 अनुसार समितिमा 15 सदस्य रहने व्यवस्था छ। त्यस्तै
संसदीय सुनवाई समिति में भने ज्येष्ठ सदस्य लक्ष्मण लाल कर्ण निर्विरोध निर्वाचित हुनुभएको छ। समिति को आइतबार को बैठक में सांसद अमृता थापाले वहां को नाम प्रस्ताव गर्नुभएको थियो। सांसद योगेश भट्टराई शिव कुमार मंडल नीरू देवी पालले सो प्रस्ताव को समर्थन गर्नुभएको थियो। नवनिर्वाचित सभापति कर्णले समितिलाई साझा बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। दुवै समिति का सभापति लाई प्रतिनिधि सभा का सभामुख कृष्ण बहादुर महरा, राष्ट्रीय सभा का अध्यक्ष गणेश तिमल सिन्हा पद तथा गोपनीयता को शपथ ग्रहण गराउनु भएको थियो। राष्ट्रकवि माधव प्रसाद घिमिरे को 100 जन्म जयंती को अवसर में विभिन्न साहित्यिक क्षेत्र का व्यक्तित्वहरू संघ संस्थाहरूले घिमिरे को निवास में विशेष कार्यक्रम को आयोजना गरेका छन्। कार्यक्रम में राष्ट्रकवि घिमिरेलाई ढाका टोपी पहिराई सम्मान समेत गरिएको भने 100 जन्म जयंती को अवसर में दीप प्रज्वलन गरिएको थियो। सो कार्यक्रम में राष्ट्रकवि घिमिरेलाई जीवन राष्ट्र कार्यक्रम में राष्ट्रकवि घिमिरेलाई जीवनलाई सकारात्मक रूप में जीवन सकिने जीवन अमूल्य रहेको बताउनुभयो। अहिले युग आयो मलाई असान खाने पिउने हो अनि गुवाको अगाडि सबैजनाले ठिक भएर हामी बसे पनि सबैजनाले सक्दैन राष्ट्रकवि माधव प्रसाद घिमिरे आज 100 वर्ष प्रवेश गर्नुभएको छ। 100 वर्ष प्रवेश को अवसर में राष्ट्रकवि घिमिरेले आज घर में पूजापाठ गर्नुभएको छ। वहाँलाई 100 वर्ष प्रवेश को शुभकामना दिन काठमाडौँको कपूरधारा स्थित निवास में बिहानै देखि भीड लागेको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले पनि घिमिरेको निवासमै पुगेर शुभकामना दिनुभएको छ। विभिन्न राजनीतिक दलका नेता, साहित्यकार, सरकारी वरिष्ठ अधिकारी समेत निवासमै पुगेर उहाँलाई शुभकामना दिएका छन्। स्वच्छतावादी भावधाराका परिष्कृतवादी शैली भएका कुशल नेपाली साहित्यका कवि, गीतकार समेत रहेका राष्ट्रकवि घिमिरे अहिले पनि सक्रिय हुनुहुन्छ। उहाँको विभिन्न कृति सार्वजनिक भइसकेका छन्। सानै उमेरदेखि निरन्तर रूपमा नेपाली साहित्यका कविता, खण्डकाव्य, गीति नाटक तथा कथा अनुवाद, लेख निबन्ध जस्ता अनेकौँ विद्यामा निरन्तर कलम चलाउँदै आउनुभएका घिमिरेको जन्म 1967 साल असोज 7 गते लमजुङको पुस्कुनु गाउँमा भएको थियो। उहाँ हाल काठमाडौँको कपूरधारा बस्दै आउनु भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले विरोधका लागि मात्र विरोध गर्दा पर्यटन क्षेत्रले अपेक्षा अनुसार प्रगति गर्न नसकेको बताउनु भएको छ। आइतबार काठमाडौँको पर्यटन बोर्डमा आयोजित एक कार्यक्रममा उहाँले विकासका काम गर्दा विरोध गर्ने प्रवृत्ति राजनीतिका साथै पर्यटन क्षेत्रमा पनि रहेको भन्दै यसकारण पर्यटन क्षेत्र अपेक्षा अनुसार प्रगति गर्न नसकेको बताउनुभयो। त्यसै उहाँले पर्यटन क्षेत्र समय अनुसार गतिशील हुन नसक्दा पर्यटन क्षेत्रको विकास हुन नसकेको आरोप लगाउनुभयो। मुलुकका धेरै भन्दा धेरै पर्यटक भित्र्याउने यस क्षेत्रमा निकै सुधारको आवश्यकता रहेको उहाँले बताउनुभयो। मन्त्री अधिकारीले पर्यटन मन्त्रालय नीति क्षेत्र मैत्री मन्त्रालय भएको भन्दै पर्यटन क्षेत्रको विकासका लागि निजी क्षेत्रसँग हातोमालो गरेर अघि बढ्न तयार रहेको बताउनुभयो। त्यसले गर्दा त्यो बेला बनाइदिएको जगमा जति अटाइनियो त्यही भएर नेपालमा किन टुरिज्म बढेन? जम्मा 9,40,000 जहाजबाट आउने, अर्कोबाट आउने 11-12 लाख किन भयो भन्दाखेरि आउने ठाउँ नै सानो बनाएपछि, अट्ने ठाउँ नै सानो बनाएपछि कहाँ ठुलो हुन्छ?
कानूनले ठुलो बनाउनु पर्यो, पूर्वाधारले ठुलो बनाउनु पर्यो, सबैले फराकिलो बनाउनु पर्यो, सोचले फराकिलो बनाउनु पर्यो। अधिकांश के सोच्छ? आफू पनि बदमासीमा बर्बादीमा सामेल छ, तर चाहिँ अरूलाई खबरदार गरिरहेछ। टुरिज्म सेक्टरमा पनि त्यही नै हो, हाम्रो पोलिटिक्समा पनि त्यही हो। त्यस कारणले अरूतिर एउटा औँला ठडाइरहँदाखेरि आफूतिर तिनवटा औँला ठडिएका हुन्छन् भन्ने बुझ्नु पर्दछ। र सबैभन्दा सुधार आफैबाट गर्नुपर्दछ, टुरिज्म सेक्टरले पनि सुधार आफैबाट गर्नुपर्दछ, तब मात्र हामी अगाडि। उहाँले सरकारले पर्यटन मैत्री ऐन नियम ल्याएर नेपालमा अधिकतम पर्यटक भित्राउने लक्ष्य राखेको जानकारी दिनुभयो। नेपालको निर्वाचन प्रणालीको प्रभावकारिता र चुनौती पूर्णावलोकन गर्नुपर्ने सरकारवालाहरूले जोड दिएका छन्। राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति नियोगले आइतबार काठमाडौँमा आयोजना गरेको लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण प्रतिनिधित्व प्रणालीको समीक्षा र भावी मागचित्र विषयक अन्तर्क्रिया कार्यक्रममा उनीहरूले निर्वाचन प्रक्रियालाई विश्वसनीय बनाउन सुधारको खाँचो रहेको समेत बताएका छन्। अन्तर्क्रिया कार्यक्रममा काङ्ग्रेस नेता डाक्टर मिरेन्द्र रिजालले पछिल्लो समयमा सम्पन्न निर्वाचनमा जनताको सहभागिता उत्साहजनक देखिएको पनि चुनौतीपूर्ण भने रहेको बताउनुभयो। नेपालमा निर्वाचन प्रणाली आधुनिक र अग्रगामी मान्यतातर्फ अग्रसर हुँदै गइरहेको बताउँदै उहाँले निर्वाचन आचार संहिता पालन गर्नेतर्फ भने दलहरू अझै इमान्दारिताको अभाव रहेको उल्लेख गर्नुभयो। रिजालले निर्वाचन सम्पन्न गराउने दायित्व सरकारको भएकोले सरकार नै मिति घोषणा गर्ने कानुन व्यवस्था उचित रहेको सुझाव पनि दिनुभयो। खेर गएको मत भनेर भनिन्छ, खेर 11% मत जाने एउटा ट्रेडअप, मत खेर नजाने विधि अवलम्बन गर्ने हो भने थुप्रै पार्टी सरकारको अस्थिरतातर्फ धकेलिन्छ भने खेर जाने पद्धति राख्दाखेरि थोरै पार्टी हुन् भन्दाखेरि त्यो 11% प्रतिनिधित्व खोइ भन्ने प्रश्न त रहला। यो राजनीतिक रूपमा एउटा ट्रेड अफ हो, त्यो पनि राजनीति शास्त्रीहरूले खोज्ने हो, राजनीतिक दलहरूले खोज्ने उपाय हो। मलाई लाग्छ अहिलेसम्म धेरै कार्यक्रममा सहभागी निर्वाचन पर्यवेक्षकहरूले निर्वाचनमा हुने अनैतिक र गलत क्रियाकलापको भने क्रमशः कमी आएको भन्दै सोही तरिकाले निर्वाचन गर्न नसकिएको परिणाम घातक हुन सक्ने बताए। परिवर्तित सन्दर्भमा अवलम्बन गरिएको निर्वाचन पद्धति र प्रणाली लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणको दृष्टिकोणमा प्रतिबिम्बित सबल पक्ष तथा चुनौतीको समीक्षा गर्नु जरुरी रहेको उनीहरूको भनाइ छ। टाइम समाचार आजको लागि यतिकै, म वीरेन्द्रमन बिदा चाहन्छु। हेर्दै गर्नुहोला टाइम समाचार, टाइम्स टेलिभिजन। नमस्कार।